कर्णालीमा आफन्तर कार्यकर्ता पोस्न जथाभावी बजेट खर्च गरेको पाइएको छ आर्थिक मामिला तथा योजना मन्त्री विनोद शाहले चालु आर्थिक वर्षको लागि रातो किताबमै नभएको टुक्रे योजना ल्याएर जथाभावी रकम बाँडेका हुन् उनले विपद लगायतका महामारी हुँदा उद्धार तथा राहत दिन बनाइएको कोषबाट झिकेर मनोमानी रूपमा तेइस करोड रुपैयाँ बाँडेका छन् केन्द्रमा नयाँ गठबन्धन बनेपछि कर्णालीमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लियो मुख्यमन्त्री राजकुमार शर्माले शुक्रबार प्रदेश सभाबाट दोस्रो पटक विश्वासमा मत लिँदैछन् वर्तमान गठबन्धनमा कुनै बेइमानी नभए उनले शुक्रबार विश्वासमा मत पाउने निश्चित नै छ भोलिका दिनमा जुनसुकै बेला पनि सरकारबाट बाहिरिनुपर्ने आकलन गरी आर्थिक मामिला मन्त्री विनोद शाहले सरकारी स्रोतको मजाले दुरुपयोग गरेका छन् अर्थात् उनले कर्णालीमा विपद लगायत ठुला महामारी हुँदा उद्धार तथा राहतमा खर्चिने गरी अर्थविविध शीर्षकमा छुट्याइएको बजेट आफू खुसी खर्च गरेका छन् उनले फागुन सोह्र गते सडसठीवटा नयाँ पूर्वाधार विकासका योजना बनाएर तेइस करोड बिस लाख रुपियाँ खर्च गर्ने अख्तियारी स्वीकृत गरिदिएका हुन् मन्त्री शाहले तेइस करोड बिस लाख मध्ये आधा बजेट गृह जिल्ला दैलेखका लागि छुट्याएका छन् नयाँ योजना बनाएर बजेट विनियोजन गरिसक्दा समेत मुख्यमन्त्री भने बेखबर छन् आपद विपदमै चाहिँ काम लाग्ने गरिकन राखिएको कोष रहेछ यो विगतका दिनहरूमा त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ धेरै कुरा अध्ययन गर्दा गर्दै छलफल गर्दा गर्दै र खास गरिकन यो विगतमा हाम्रो चाहिँ असोजमा भएको डिजास्टर जो थियो नि त्यही डिजास्टरमा अलिकति चाहिँ यसलाई व्यवस्थित गर्ने सोचका साथ मैले चाहिँ सबै मन्त्रालयलाई भनी पनि राखेका थिएँ तर त्यहाँ त्यसो त्यस्तो हुन गएछ कसरी गयो किन हुन गयो भनेर म उहाँसँग केही छिनपछि बस्दै पनि छु छलफल गर्दै पनि छु यदि त्यसो भएको हो भने यो गलत हो होइन गलत काम चाहिँ गर्नु हुँदैन कर्णाली प्रदेशमा प्राकृतिक विपदबाटै चालु आर्थिक वर्षमा साठीजनाले ज्यान गुमाउँदा छ हजार एक सय सोह्र घर क्षति भएको छ कर्णालीका पहाडी तथा हिमाली जिल्लामा विपदबाटै विस्थापित भएका पीडितले अझै राहत पाउन सकेका छैनन् चार सय सोह्रजना पीडितले क्षतिपूर्ति र आवासका लागि फाइल दर्ता गरेका छन् उनीहरूको फाइल आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा थन्किएर बसेको छ विपदका पीडितलाई राहत र रह स्थानान्तरणका लागि चालु आर्थिक वर्षमै चालिस करोड रुपियाँ आवश्यक पर्ने विपद व्यवस्थापन शाखाको अनुमान छ तर पीडितकै लागि छुट्याइएको बजेट भने अन्यत्र आफू खुसी खर्च गरिएको छ चार सय सोह्रवटा निवेदन छन् के अरे अब छानबिन गर्दाखेरि कति निवेदन हुन्छन् त्यो जिल्ला प्रशासन कार्यालयले पठाइसकेपछि मात्र थाहा हुन्छ कर्णाली प्रदेशको अहिलेसम्मको घटनाहरूलाई साँच्चिने कार्यविधि अनुसार राहत दिने हो भने चालिस पचास करोड रुपियाँ अझ पनि आवश्यक छ अहिले हामीसँग पैसा छैन त्यो विपदा कोष मार्फत हामीले सम्बन्धित जिल्ला प्रशासन कार्यालयको विपद कोषमा पठाउने हो त्यो पैसा चाहिँ आवश्यक छ चा। हामीले प्रदेश प्रदेशमा हामीले पहल गरिरहेका छौँ कर्णालीमा दुई दशक यता दुई हजार चार सय बत्तीसवटा विपदका घटनामा चार जनाको मृत्यु भएको प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाको आँकडा छ यसबाट एक लाख बाइस हजार परिवार प्रभावित बनेका छन् मानवीय सहित विपदले कडालीमा चल अचल सम्पत्तिको पनि ठुलो क्षति भइरहेको छ कडालीमा दुई दशकको अवधिमा विपदबाट एघार अर्ब एघार करोड रुपियाँ बराबरको आर्थिक नोक्सानी भएको सरकारको तथ्याङ्क छ कर्णाली अन्य प्रदेशको तुलनामा विपदको उच्च जोखिममा पर्छ यसले पनि सरकार जोखिम विरुद्ध तयारी अवस्थामा बस्नुपर्ने हुन्छ तर राजनीतिक खिचातानी र रा कार्यकर्ता संरक्षणका लागि विपद व्यवस्थापनमा रहेको रकम समेत अन्य शीर्षकमा खर्च गरिनुले प्रदेश सरकार नागरिकप्रति उदासीन रहेको देखाउँछ क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट